subscribe and press the bell icon to never miss any update. पहिला दुबईमा एउटा मुभी हेर्दै सरसँग होइन, अनि त्यो मुभी फेरि भाइसँग हेर्नु पऱ्यो कि, अनि म सुत्दै थिएँ कि त्यो मुभी चाहिँ याद भएन, चुम गरेर अलिकति फोकस गरेर वाइफसँग हेर्दा चाहिँ वार मुभी थियो मेरो, नयाँ मुभीको सिन दोरीलाई दोहोऱ्याइ दोहोऱ्याइ नेपालमा कतिवटा प्रदेश छ? नमस्कार, स्वागत छ क्यानाडा.com मा, म छु मोनिका सिंह। कोरोना एक पीडा अनेक त छँदैछ, धेरै तरिकाले धेरै किसिमले धेरै क्षेत्रमा मान्छेहरूलाई प्रभाव परेकै छ। हालै घरेलु मैदानमा त्रिदेशीय खेलबाट अपार सफलता पाउनुभएका राष्ट्रिय खेलाडीहरूलाई निम्ति आएका छौँ क्यानाडा नेपालको स्टुडियोमा। के गर्दै हुनुहुन्छ, कसरी दिनचर्या बिताउँदै हुनुहुन्छ, ट्रेनिङमा के कतिको प्रभावहरू परेको छ, के कस्ता क्रियाकलापहरू गर्दै हुनुहुन्छ भन्ने तमाम विषयवस्तुलाई समेट्ने कोसिस गरेका छौँ। आज हामीसँग क्यानाडा नेपालको स्टुडियोमा सोमपाल कामी, कुशल भुर्तेल, आसिफ शेख हुनुहुन्छ, स्वागत गरौँ। स्वागत छ क्यानाडा नेपालमा। थ्याङ्क यू। आरामै हुनुहुन्छ? आरामै। के गरिरहनु भएको छ अहिले खाली समय, लकडाउनको बेला छ? त्यस्तो खास केही पनि छैन अहिले त, यो हप्ता कसरी गर्छ भन्दै सोचिरहेको छौँ, ब्याचेटहरू त्यस्तो केही खास छ। कतिको यो लकडाउनले गर्दा, निषेधाज्ञाले गर्दा चाहिँ प्र्याक्टिसहरूमा प्रब्लम भइरहेछ? अभियसली एकदम पहिला हाम्रो बानी के छ भने एभ्रिडे उठेर प्र्याक्टिस गर्ने होइन, फिजिकली हुन्छ, स्किल वाइज हुन्छ होइन। अहिले चाहिँ त्यस्तो गर्दा नपाउँदाखेरि चाहिँ कहीँ न कहीँ आफूलाई चाहिँ पछि त परेन जस्तो फिल हुन्छ होइन, नराम्रो फिल हुन्छ। तर सोच्दाखेरि चाहिँ फ्यामिलीको लागि र हाम्रो लागि नै हो, किनकि हामी अब बसिरहेको छौँ, सबैजना घरमा छौँ, कसैले एक एकजनाको मिस्टेकले गर्दा चाहिँ अब भनौँ न सबैलाई प्रब्लम हुनसक्छ, ट्रब्लम हुनसक्छ। त्यसले गर्दा चाहिँ अब सबैजनाले चाहिँ डिसिप्लिनमा घरमा बसेछौँ, बाहिर जाँदाखेरि पनि लाइक राम्ररी आफूलाई सेनिटाइज गर्दाखेरि, सम्हालिँदाखेरि पनि सेनिटाइज गरिरहेको छौँ। त्यस्तै दिन तपाईँको के भइरहेछ? पहिला कस्तो हुन्थ्यो कि एउटा फिक्स रुटिन हुन्थ्यो कि, सेड्युल हुन्थ्यो, बिहान उठ्यो, जिम गऱ्यो, रनिङ गऱ्यो, दिउँसोतिर प्र्याक्टिस गऱ्यो। तर अहिले कस्तो छ भने त्यो प्र्याक्टिसहरू गर्न मिलेको छैन, बट हुन्छ नि जिम चाहिँ गर्न मिलेको छ। र प्लस एउटा अब हरेक कुराको पोजिटिभ र नेगेटिभ साइड पनि हुन्छ कि, लकडाउनको पनि त्यस्तै छ, हामीले अब फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाएको छौँ, प्र्याक्टिस नभए पनि। तर हुन्छ नि अब यो टाइममा कस्तो हुन्छ आफूलाई त्यो हुन्छ नि प्रिपेयर गरेर राख्ने, फिजिकली भए पनि अब राम्रै हुँदैछ अहिलेसम्म। तपाईँ के गर्नुभएको? म त त्यस्तो केही गर्दा छैन होइन, एज युज आसिफले भने जस्तो इन्टरभ्यूहरू गरिरहेको छ अहिले, एकदम व्यस्त हुनुहुन्छ हाम्रो कुशलजी, एकदम सामाजिक सञ्जालमा अहिले एकदम चर्चाको पात्र हुनुहुन्छ तपाईँ, कस्तो महसुस भइरहेछ? त्यस्तो केही महसुस भइरहेको छैन होइन, अब त्यो घरै बस्नुपर्ने, अब यताउता जानु पर्दा दुःख लागिरहेको छ, दुःख लागिरहेछ। फेरि पनि सबैजनालाई एकदमै धेरै बधाई, थ्याङ्क यू होइन। आफ्नै भनौँ न आफ्नै घरेलु मैदानमा इन्टरनेसनल गेम खेल्दाखेरि र त्यो भनौँ न जितिसकेपछिको महसुस चाहिँ एउटा हुन्छ नि, आफूलाई इन्टरनल फिलिङ्स चाहिँ कस्तो आउँदो रहेछ सोमपालजी? मलाई चाहिँ अब यो कमब्याक टुर्नामेन्टै थियो होइन, अब डेढ वर्षपछि चाहिँ कमब्याक गरिरहेको थियो आफ्टर इन्जुरी होइन,
एकदमै खुसी लागिरहेको थियो र सबभन्दा धेरै खुसी किन लागिरहेको थियो भने यङ प्लेयरहरूले पर्फर्मेन्स गरिरहेको थिएँ होइन. अब मैले इन्टरभ्यू भने पहिला नै भनेको थिएँ कि उनीहरूले मलाई सोधिरहेको थिएँ कि यङ प्लेयरहरू छ के गर्न सक्नुहुन्छ उनीहरूले. नेदरल्यान्ड राम्रो टिम हो, पहिला खेल्नुभएको छ, हार्नु पनि भएको छ, जित्नु पनि भएको छ, प्लस मलेसियासँग पनि त्यस्तै भयो लास्ट टाइम. सो मैले के भनेको थिएँ नि, हामी अब स्किल वाइज कमी छैन, मेन्टली म हल्का होला, 1000% तलमाथि होला, बट मलाई यति यकिन छ कि मेरो जति पनि यङ प्लेयरहरू छ उनीहरूले पर्फर्म पनि गर्छ र जितिन्छ पनि. त्यो होपफुली सबै राम्ररी भयो, टुर्नामेन्ट जित्यो पनि. अभियसली घरमा खेल्दाखेरि र अर्को टिमलाई डोमिनेट गरेर खेल्दाखेरि चाहिँ जित्दाखेरि चाहिँ एउटा कतिको प्रेसर हुँदो रहेछ. त्यो प्रेसर हुन्छ नि आफ्नै घरेलु मैदानमा खेल्दा त्यो ट्रफी इफ अरू कन्ट्रीले लिएर जाँदा त त्यो प्रेसर कतिको फिल हुँदो रहेछ, महसुस गर्नुभयो या गर्नु भएन? अभियसली त्यो प्रेसर त भइहाल्छ, जित हारको प्रेसर होइन. त्योभन्दा बढी प्रेसर त अब पासको थियो, सबैले फोन गरेर भन्छ है मलाई पास चाहियो, मलाई पास चाहियो, अब क्यानले पाँचवटा पास दिँदा कसलाई दिने होइन. त्यो प्रेसर चाहिँ छुट्टै थियो, त्यो म्याचको प्रेसर त म्याचभन्दा बढी चाहिँ पासको प्रेसर. अभियसली म्याचमा के भन्दा विन हो, सबैलाई थाहा छ अब कसले कसरी पर्फर्मेन्स गर्ने, सबैको आफ्नो आफ्नो रोल छ. र मलाई लाग्छ अहिले जति पनि नेपाल टिममा जति पनि प्लेयरहरू छन् म्याच्योर्ड छन् के राइट टाइममा कसरी कसरी पर्फर्मेन्स गर्ने हो, हामीले कसरी आफूलाई अझै मेन्टली स्किल वाइज कसरी राम्रो गर्ने हो सबैलाई थाहा छ. त्यसले गर्दा चाहिँ मलाई लाग्दैन ग्राउन्डमा त्यति प्रेसर थियो जति बाहिर पास. तपाईँलाई त्यस्तै भयो कि फरक भयो? सबभन्दा टुर्नामेन्ट र होम ग्राउन्डको अगाडि त्यो डेब्यू गर्नु आफैमा त्यो एउटा हुन्छ नि ठुलो कुरा हो, ठुलो पनि हो, लकी पनि फिल गर्छु नि उसको लागि. त्योभन्दा बढी पनि हुन्छ नि अब एउटा त्यो बसमा जाँदाखेरि कि आफ्नो कन्ट्रीमा त्यो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर जब बसमा गइन्छ नि पुरै मान्छेहरूले हामीलाई हेर्छ, त्यो सबको एउटा छुट्टै एक्सपेक्टेसन हुन्छ नि त. हामीले मतलब यो ट्रफी कन्ट्रीमै होस् भनेर अनि त्यसको पनि एउटा छुट्टै प्रेसर हुन्छ कि, अनि जब त्यो प्रेसर र आफ्नो एक्साइटमेन्ट जब मिक्स हुन्छ नि एउटा छुट्टै मन हुन्छ. तपाईँलाई तपाईँ त अहिलेको सबैभन्दा फेरि पनि मैले भने चर्चाको पात्र होइन, सम्पाल चाहिँ एकदमै मेन पोइन्ट नै. फेरि मेन पोइन्टमा कस्तो भयो, उहाँले भने जस्तो गाडी चढ्दा उहाँलाई त पासको प्रेसर भयो, तपाईँलाई त्यस्तो केही? मलाई त्यस्तो केही प्रेसर थिएन होइन, आशिषले भने जस्तै हाम्रो डेबी म्याच चाहिँ हामी दुइटैको होइन, हामी दुईजना ओपनिङ गर्दैथ्यौँ कन्ट्रीको लागि, त्यस्तो प्रेसर भन्ने त थिएन. अब फाइनलमा चाहिँ अलिकति नर्भसनेस थियो म चाहिँ, अब फर्स्टचोटि म आफ्नो कन्ट्रीबाट फाइनल खेल्दैछु लागिरहेको थियो. तर त्यस्तो हामी आज ओभरअल टिम त्यस्तो हामीलाई केही पनि थिएन, हामी राम्रो क्रिकेट खेल्दैथ्यौँ होइन, अगाडि नेदरल्यान्ड जितिसकेको थियौँ होइन, मलेसियासँग राम्रो खेल्दैथ्यौँ, कन्फिडेन्ट थियौँ हामी. त्यही हो ट्रफी चाहिँ अब धेरै सालपछि होम हामी जित्यौँ, खुसी लागिरहेको. हजुर, जस्तो एउटा हुन्छ नि तपाईँहरूले जुन अहिले यो गेम जित्नु भयो भने इन्टरनेसनल गेमको यो टाइटल जुन अहिले भइरहेछ या विश्व बजारमा एउटा चर्चाको माहौल भनेको छ, त्यसले काहीँ न काहीँ नेपाली क्रिकेटलाई इन्टरनेसनल लेभलमा एउटा फ्लो दिएको हो के हो? सुम्बालजी तपाईँ त पुरानो खेलाडी भनौँ न, धेरै थाहा छ तपाईँलाई जानकारी, के के फरक पार्यो यो गेमले? अभियसली अब आइसिसीले पनि आफ्नो भनौँ न कभर फोटो लगाएको थियो नेपाल टिमको होइन, त्यो हेर्दाखेरि चाहिँ भनौँ न डिफ्रेन्ट फिलिङ थियो. अब किनकि कन्ट्रीभरि कहीँ पनि म्याच भएको छैन, अब हाम्रो म्याच हुँदाखेरि चाहिँ नेपालमा होम कन्डिसनमा अनि जितेर होइन, त्यो पनि एकदमै खुसी लागिरहेको थियो. अभियसली क्रिकेट त बढि नै रहेको छ नेपालमा, क्रेज पनि बढिरहेको छ, प्लस क्रिकेट पनि होइन. त्योभन्दा इम्पोर्टेन्ट सबभन्दा इम्पोर्टेन्ट के थियो भने हामी यङ प्लेयरहरूले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको थियो होइन, जहिले कि फ्युचरमा चाहिँ हाम्रो भनौँ न क्रिकेट अलि राम्रो छ, स्ट्रङ छ, हामी पनि छौँ क्यापेबल भनेर चाहिँ एउटा सो गर्ने अपर्च्युनिटी. अनि नेदरल्यान्ड टिम पनि टोटली सरप्राइज थियो कि लाइक नेपाल टिम त यस्तो कहिले खेल्थेन है. आफ्टर फाइनल चाहिँ हामी भेट्दाखेरि कुरा गर्दाखेरि चाहिँ सबैले यही भनेर थियो, यो नयाँ टिम हो नेपालको, यसले केही गर्छ भन्ने गर्दाखेरि चाहिँ मलाई चाहिँ कहीँ न कहीँ प्राउड फिल भयो होइन. अब टिममाथि डर त लाग्थ्यो जहिले पनि, किनकि अब फाइनल गेम हो, नेदरल्यान्ड जस्तो टिम अब राम्रो टिम हो होइन, आफ्नो डिफ्रेन्ट प्लानबाट आउँछ होइन, अब तिनीहरूलाई पनि हामीले यस्तै डोमिनेट गर्दाखेरि चाहिँ एउटा छुट्टै फिलिङ र प्राउड मोमेन्ट थियो मेरो लागि चाहिँ. तपाईँलाई कस्तो भयो, धेरै कुरा त गरिसकेको छ अहिलेको जोडे, तपाईँलाई कस्तो भयो? जुन तरिकाले हामीले यो ट्राई नेसन सिरिजमा खेल्यौँ क्रिकेट होइन, अब जसरी नेदरल्यान्ड जस्तो टिममा हामीले डोमिनेट गऱ्यौँ, मलेसियालाई डोमिनेट गऱ्यौँ, सो एउटा हाम्रो हुन्छ नि त्यो कन्फिडेन्स लेभल छुट्टै देखिन्छ कि, लाइक अब पछि गएर टेस्ट नेसनहरूलाई पनि डोमिनेट गर्न सक्छौँ, कम्पिट गर्न सक्छौँ, त्यो त्यस्तो कन्फिडेन्स चाहिँ हाम्रोमा आएको छ कि यो टुर्नामेन्टहरूलाई. र क्रेडिट जान्छ हाम्रो बोर्डलाई पनि यस्तो सिचुएसनमा आएर उहाँहरूले हामीलाई त्यो टुर्नामेन्ट गराइदिनु भयो कि, अब हुनै नसक्ने कन्डिसनमा पनि टुर्नामेन्ट गराइदिनु भयो, त्यो हाम्रो लागि एकदम हुन्छ नि एक्सपोजर जस्तो थियो है टुर्नामेन्टहरू. जस्तै अलिकति प्रसङ्ग जोडिहाल्यो नेदरल्यान्डको प्लेयरहरूसँग या सिङ्गापुर या अरू पनि कन्ट्रीको, जस्तो हामी धेरै जस्तो नेपाली ल्याङ्ग्वेज युज गर्छौँ, हजुर हामी त तपाईँहरू बिचमा त लोकल ल्याङ्ग्वेजहरू कुरा हुन्छ, विदेशी प्लेयरहरूसँग बाहिरको प्लेयरहरूसँग बोल्दा चाहिँ कतिको गाह्रो हुन्छ, इङ्ग्लिसमा बोल्नुपर्ने हुन्छ होइन, कतिको गाह्रो हुन्छ, के हुन्छ कुशलजी?
उसले चाहिँ सुनिर हुन्छ दुईजनाले म र सिलर र कमै अम्पायरहरू पनि थिएर म कुरा गरेर आतै इज लाइक त्यस्तो खाइ गर्थेन तर उनीहरूले चाहिँ यसको तारिफ गर्थ्यो र एकदम खुसी लाग्थ्यो उसलाई त खुसी लागिहाल्छ बुझ्नको सजिलै हुन्छ कति गाह्रो जस्तो अब गेम सिकिसकेपछि बोल्नुहुन्छ होला कुराकानी हुन्छ होला या कतै बस्दाखेरि पनि अब उनीहरू बिचारा उनीहरूको ल्याङ्ग्वेजमै बोल्ने भयो तपाईँहरू कतिको त्यस्तो बोल्नुहुन्छ बोल्दा गाह्रो हुन्छ हुँदैन के हुन्छ हेर्नुहोस् म त अलिकति एजुकेटेड छु मलाई कन्फिडेन्ट छु के भइरहेको छ यो Yes, no, त्यो त्यस्तो गाह्रो चाहिँ हुँदैन कम्युनिकेट गर्न बट त्यो एक्सेन्टले चाहिँ अलिकति फरक पर्छ कि उनीहरू बोली हुन्छ नि एडभान्स एक्सेन्ट हुन्छ त्यो बोल्नु अलिकति गाह्रो हुन्छ जस्तो गेम खेल्दै जाँदाखेरि हुन्छ नि कतिपय सिचुएसन हुन्छ गेम अब ग्राउन्डमा त कन्डिसन हुन्छ नि त अर्कोले राम्रो खेलिरहेछ भने कतिको प्लान गर्नुहुन्छ धेरै गेमहरू खेल्दै जाँदाखेरि क्याप्टनले के सम्झाइरहेको बुझिन्छ एकअर्का साथी साथीमा चिच्चार तत्याज त्यो त्यस्तो गर त्यो टाइपको एक्टिभिटिजहरू हामी देख्छौँ होइन ग्राउन्डमा कतिको गर्नुहुन्छ तपाईँहरू या यो गेममा कतिको गर्नुभयो त्यो टिम कोअर्डिनेसन चाहिँ कतिको हुँदो रहेछ यो लेभलमा आएपछि हजुरले इसाराबाटै थाहा पाउनु पऱ्यो होइन खास यो बोलरको प्लानिङ हुन्छ विकेट हेरेर अनि अब राम्रो प्लेयर छ अनि उसलाई चाहिँ धेरै एफर्ट देखाउनुपर्छ लाइक कुशल दिप्पी भइहाल्यो होइन अहिलेलाई चाहिँ लङ अफ टु लङ गर्नु भइरहेको थियो होइन अन्डरस्ट्यान्ड गर्छन् सबैले र मलाई लाग्छ एकदमै राम्रो कम्बिनेसन छ टिममा होइन जतिसम्म जित्छौँ मान्छेले क्वेसन गर्दैन हारेपछि चाहिँ क्वेसन गर्छ होइन बल्कि त्यतिर चाहिँ हामीलाई धेरै सपोर्टको जरुरी हुन्छ होइन त्यतिर चाहिँ हामीलाई धेरै सपोर्ट गर्नु पऱ्यो जितेपछि त अभियसली सबैले वाहवाह गर्छ होइन त्यो हामीले लिन्छौँ पनि रिटायर अरे र अभियसली रिजल्ट नराम्रो आउँदाखेरि चाहिँ अब भनौँ न कसैलाई टार्गेट गर्दाखेरि चाहिँ एकदमै नराम्रो फेल हुन्छ जस्तो नेपालको क्रिकेट प्लेयरहरू भनौँ या कुनै पनि क्षेत्रमा चाहिँ गेमसँग रिलेटेड स्यालेरी एकदमै कम छ काहीँ न काहीँ प्लेयरहरू आफै पनि सेटिस्फाइड हुनुहुन्न आफ्नो स्यालेरीबाट इभन फ्यामिली पनि र त्यो कारणले पनि अलिकति क्रेज कम भएको हो नेपाली गेममा चाहिँ होइन कति स्यालेरी चाहिँ मिनिमम भनौँ न यतिसम्म स्यालेरी भए चाहिँ तपाईँहरू आफै पनि क्रिकेट प्लेयरहरू हुनुहुन्छ अब कति समयदेखि खेलिरहनु भएको छैन कति स्यालेरी भए चाहिँ झन् अझ प्रोत्साहन हुन्थ्यो होला राम्रो हुन्थ्यो होला या आफ्नो करियर सेट गर्नलाई इजिली भन्छ नि सबै कुराहरू पुग्छ होला स्यालेरी अब पैसा यस्तो चिज हो जति आए पनि त्यति कम हो होइन अब मलाई के लाग्छ स्यालेरी त अब आफ्नो ठाउँमै छ त्यो ग्रो गर्न चाहिँ इम्पोर्टेन्ट छ क्रिकेट ग्रो गर्न चाहिँ इम्पोर्टेन्ट मैले यो भन्दैन क्रिकेट मात्रै अरू गेमलाई पनि ग्रो गर्न प्लेयरलाई ग्रो गर्न होइन म्याचेसहरू टुर्नामेन्ट्सहरू ग्रो गर्न चाहिँ इम्पोर्टेन्ट छ किनकि पैसा त अब जति आए पनि मान्छेलाई कमी लाग्ने होइन त्यसले गर्दा यति पैसा चाहिन्छ भन्न चाहिँ मिल्दैन तर हामीलाई गेमहरू चाहिँ जति धेरै खेल्न सक्यो होइन त्यति राम्रो जति प्लेयर एउटा बिजी हुन्छ उसले त्यति कमाउँछ पनि त्यति अब गेन पनि गर्छ एज अ स्पोर्ट्स पर्सन होइन आफूलाई भनौँ न म्याच्योर बनाउँछ त्यो चाहिँ इम्पोर्टेन्ट छ पैसा अब हजुरले यति चाहियो भनेर चाहिँ त्यो टार्गेट चाहिँ गर्न मिल्दैन जस्तो तपाईँहरू इन्टरनेसनल गेमहरू खेल्न जानुहुन्छ या होमभन्दा बाहिर पनि गेमहरू खेल्न जाँदाखेरि कहिले काहीँ त्यो डिफ्रेन्स पाउनुहुन्छ इन्टर अब बाहिरको प्लेयरहरूलाई गरेको फेसिलिटीहरू भनौँ या रेस्पोन्स गरेको र नेपाली प्लेयर प्लेयरहरूलाई गर्ने त्यो रेस्पोन्स या त्यस्तो डोमिनेटिङ केही त्यस्तो केही फिल गर्नु भएको छ सुपालजी पहिला पहिला चाहिँ हुन्थ्यो तर अहिले चाहिँ त्यस्तो खासै केही हुँदैन तर हजुरले चाहिँ नेपाल टिमसँग चाहिँ अरूसँग कम्पेयर गर्नै मिल्दैन किनकि हामी जस्तो सिचुएसनमा खेलिरहेछौँ र जस्तो कि ग्राउन्डहरू हाम्रो छ या जसरी पनि हाम्रो आफ्नो क्रिकेट चलाइरहेको छौँ त्यो टोटली डिफ्रेन्ट छ हामीले त्यो कम भनौँ न त्यो गर्नै मिल्दैन दुईवटा टिमको किनकि अब सबैको राम्रो छ हाम्रो नराम्रो छ भन्न पनि मिलेन अब हाम्रो राम्रो छ उनीहरूको नराम्रो छ पनि भन्न मिल्दैन सबैको आफ्नो कन्ट्री वाइज मलाई लाग्छ कहीँ न कहीँ राम्रो हो तर फेरि पनि जति पाएँ त्यति नै कमी हो सबैजनालाई र मैले त त्यही नै भन्छु जहिले पनि कि हामीलाई गेमहरू जति एज अ स्पोर्ट्स पर्सन एज अ एथलिट मलाई लाग्छ जति गेम भयो त्यति चाहिँ राम्रो जस्तो धेरै मान्छेलाई थाहा भइसक्यो त्यही पनि यो प्रश्न सोध्नै पर्ने हुन्छ गर्दै जाँदाखेरि कहिलेदेखि क्रिकेट नै खेल्छु भनेर चाहिँ एउटा हुन्छ नि मेन्टली प्रिपेयर हुनुभयो या आफूलाई फिल भयो क्या म क्रिकेटको लागि बनेको हो या मैले क्रिकेट खेल्नुपर्छ भन्ने चाहिँ कहिलेदेखि महसुस भयो
म चाहिँ सानैदेखि म 5-6 वर्षको होला त्यतिखेर म चाहिँ आफ्नो अङ्कसँग खेल्थेँ होइन. त्यसपछि चाहिँ मलाई कोचले हेर्नुभयो, एउटा यस्तै पार्कहरूमा खेलिरहेको थिएँ अनि कोचले हेर्नुभयो अनि उहाँले चाहिँ यो स्कुल जोइन गरेर तिम्रो लागि राम्रो हुन्छ भने. अनि त्यसपछि चाहिँ अन्डर 13, 14, 15, 16, 17, 19 खेल्दाखेरि चाहिँ अब क्रिकेट मात्रै थियो, अरू केही थिएन लाइफमा होइन. त्यसले गर्दा चाहिँ अब स्टडी गर्दाखेरि पनि स्कलरसिप थियो, अब मान्छेले चिन्ने पनि क्रिकेटले गर्दा हो, अब फ्रेन्ड सर्कल पनि क्रिकेटमै थिएँ होइन. त्यसले गर्दा चाहिँ लाग्थ्यो कि अब क्रिकेटै हो, अब क्रिकेटमा अरू केही गर्न सके अब सकियो नि राम्रो हो जस्तो लाग्थ्यो. र अरू गेममा त्यस्तो माइन्डमा अरू केही पनि थिएन कि यो समात्छु या त्यो बाटो समात्छु भन्ने होइन. क्लियर थियो कि क्रिकेट प्लेयर नै बन्छु भन्ने होइन, क्रिकेट ही खेल्छु भन्ने, तर यो लेभलमा खेल्छु भन्ने चाहिँ कहिले थिएन. म इन्डियामा थिएँ अहिलेदेखि होइन, अनि मलाई चाहिँ मैले फर्स्ट टाइम मैले टिभी हेरेको मलाई थाहा छ, मैले सचिन तेन्दुलकरलाई हेरेको थिएँ होइन फर्स्ट टाइम लाइफमा टिभी हेर्दाखेरि ब्ल्याक एन्ड व्हाइट टिभीमा होइन. अनि त्यसपछि चाहिँ आई डिसाइड कि मलाई चाहिँ सचिन तेन्दुलकर जस्तो प्लेयर बन्ने भनेर होइन. अनि त्यसपछि मैले सेन वार्नलाई हेरेँ अनि लेग स्पिन स्टार्ट गरेँ. अनि त्यसपछि मैले सोहेब अख्तरलाई हेरेँ होइन, मान्छे उसँग डराउनु थाल्थेँ पेस बोलर्दाखेरि. अनि आई डिसाइड कि ल त पनि फास्टेस्ट बोलर बन्न सक्छस् एकचोटि भनेर चाहिँ पेस बोलिङ स्टार्ट गरेको. बट त्यस्तो कोचिङ चाहिँ बोलिङको केही पनि लिएको थिएन. अनि खेल्दै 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 राम्रो भनौँ न पन्जाब खेल्यो अनि इन्डिया अन्डर 16-17 खेल्यो होइन. अब आफ्नो साथीहरू पनि धेरै अब अहिले आइपिएल पनि खेलिरहेको छ अनि इन्डिया पनि खेलेँ होइन. अनि त्यसपछि आई डिसाइड तिनीहरू खेल्न सक्छ भने म पनि त खेल्न सक्छु होइन. तर मैले यो सोचेको थिएन कि म कहिले पनि इन्टरनेसनल आफ्नो कन्ट्री रिप्रेजेन्ट गर्छु भन्ने चाहिँ कहिले सोचेको थिएन. बट खुसी लाग्थ्यो क्रिकेट खेल्न, म टेनिससँग पनि खेल्थेँ र छतमा पनि खेलिन्थ्यो होइन, फ्यामिलीहरू पनि खेलिन्थ्यो. त्यसले गर्दा चाहिँ त्यस्तो कहिले सोचेको थिएन कि इन्टरनेसनल खेल्छु. बट यो गेमले चाहिँ मलाई खुसी दिन्थ्यो भन्ने चाहिँ थाहा थियो कि यो गेम खेल्दाखेरि या ब्याट हातमा समात्दाखेरि या फेरि हजुरले क्रिकेट सँग जोडेको अरू जे गर्दा पनि खुसी लाग्ने कि लाइक यहाँ इन्टरभ्यू दिँदा खुसी लाग्ने या फेरि फ्यान्सहरूसँग भेट्दा खुसी लाग्ने या फेरि जिम गर्दा खुसी लाग्ने होइन. तिमी सबै त क्रिकेटले गर्दा नि हो सबै जोडेको, या स्टडीमा होस् या जति पनि फ्रेन्ड होस् त्यो सबै क्रिकेटले गर्दा जोड्यो. त्यसले गर्दा चाहिँ क्रिकेट फिल हुन्थ्यो कि क्रिकेट चाहिँ मेरो लाइफमा केही स्पेसल छ जस्तो चाहिँ फिल हुन्थ्यो. तपाईँले कसरी सुरुवात गर्नुभयो, कहाँबाट प्रेरणा पाउनुभयो? सबभन्दा पहिला त अब क्रिकेटको बहुत बच्चैदेखि थियो कि मेरो दाई पनि हार्दनी क्रिकेट खेल्नुहुन्छ, अब उहाँलाई नै हेरेर मैले त्यो क्रिकेट खेल्न थालेको हो कि. अब हामी सानो हुँदा घरमै क्रिकेट खेल्थ्यौँ, उहाँले ब्याटिङ गर्नुहुन्थ्यो म बलिङ गर्थ्यो. त्यसपछि स्कुल जोइन गऱ्यौँ, हामीले स्कुलमा पनि क्रिकेट खेल्न थाल्यौँ. अब त्यहाँ खेलिसकेपछि हामीले त्यो सरहरूले स्कलरसिप पनि दिनुहुन्थ्यो कि, अनि त्यसले गर्दा फ्यामिलीबाट पनि सपोर्ट पायो, त्यो फिजहरू हामीले तिर्न परेन स्कुलमा. सो हुन्छ नि अब त्यो घाममा स्कुल जानुभन्दा मलाई त्यो घाममा क्रिकेट खेल्न जानु बढी रमाइलो लाग्थ्यो कि. दुईवटामा के चुज गर्नु पर्यो भन्दा क्रिकेट चुज गर्छु, अभियसली म घाममा क्रिकेट खेल्छु बरु घाममा स्कुल जाने नै त्यस्तो हुन्थ्यो मलाई. अनि त्यो बच्चैदेखि खेल्दै गएपछि हुन्छ नि एउटा छुट्टै हुन्छ. म त अब जहिले पनि भन्छु होइन, बाबा आएपछि खेल्न स्टार्ट गरेको म चाहिँ क्रिकेट होइन. अब पहिला चाहिँ फुटबलहरू खेल्थ्यो, अरू गेमहरू खेल्थ्यो, क्रिकेट चाहिँ त्यस्तो खेल्थेँ. अब पछि बाबा आउनु भयो होइन, बाबाले नि अब स्कुल टुर्नामेन्ट अर्गनाइज गर्न थाल्नु भयो, त्यहाँ चाहिँ मेरो स्कुलहरू अब पार्टिसिपेट गर्थेँ, त्यहाँ चाहिँ म खेल्ने. त्यहीँ अब बाबाहरूले अब अरू अरू सरहरूले खेलेको राम्रो देखेर चाहिँ अब मलाई अगाडि बढ भन्यो होइन. त्यसपछि चाहिँ म अन्डर 16 खेलेँ, अन्डर 16 चाहिँ 2014 दाईहरूबाट खेल्नु भयो. त्यति चाहिँ मेरो पनि ड्रिम थियो कुनै दिन म पनि नेपाल रिप्रेजेन्ट गरेर वर्ल्ड कप खेलौँ. त्यति म ब्याटिङ चाहिँ केही पनि गर्थेन, म अलिअलि बलिङ गर्थेँ एज एज अ बलर, एज एज म त स्पेसली एज अ फिल्डर टिममा खेल्थेँ होइन. मलाई याद छ म वर्ल्ड कप खेलेपछि चाहिँ म एकचोटि गएको थिएँ अनि बुवासँग पनि भेटेको थिएँ. नो डाउट यो आज जहाँ छ बुवाले गर्दै नि, बुवाले एकदम सपोर्ट गर्नुहुन्थ्यो कि म भेटे पनि थिएँ, उहाँ स्पेसल भेट्न आउनु थियो मलाई. अनि मैले चाहिँ उसलाई भेटेको थिएँ फर्स्ट टाइम होइन, कुशल पछि कुशल लेखेको थियो कि भुर्तै लेखेको थियो, कुशल कुशल लेखेको थियो. अनि आयो दाइ नमस्ते दाइ, नमस्ते के गर्छु अनि साथीले भन्छ फिल्डिङ गर्छ. अनि अस्ति ब्याटिङ सकायो अनि लाइक मैले भने बाबु तिमी चाहिँ फिल्डरदेखि ब्याट्सम्यान भनिसक्यो. त्यही हो अहिले त
एउटा धेरै कुराहरू सुनिन्छ अब तपाईँभन्दा अझ अलिकति सिनियर सोमपालजी भएको भएर अलिकति मैले उताबाट नेसेसरी गर्दै आएँ होइन म कतिपय प्रश्नहरू तपाईँबाट पनि स्टार्ट गर्छु होइन जस्तो म्याच फिक्सिङको कुराहरू धेरै सुन्नमा आउँछ क्या कतिको अफरहरू आउँछ अहिलेसम्म त्यस्तो भएको छ या छैन मलाई चाहिँ अहिलेसम्म हामी त्यो लेभलमा पुगेकै छैनौँ कि हामीलाई कसैले उसको लागि त्यस्तो गरौँ त्यस्तो केही आएकै छैन र आई होप नेपालमा कसले त्यस्तो नपनि आओस् अलिकति फरक प्रसङ्गमा कुराकानी गरौँ होइन अलिकति रमाइलोतिर लान्छु फेरि म ब्याक टु क्रिकेट आउँछु होइन सबैजनालाई क्वेसन सोध्छु एन्सर तिनैजनाले दिनुपर्ने हुन्छ टर्न बाई टर्न जसले कसले फर्स्टमा दिने एकाग्रमा डिसाइड गर्दा हुन्छ अनि कपी नगर्नु ल कोही सकेसम्मकै कपी नै नगर्नु एन्सर ल तिनमा सबैभन्दा कम बोल्ने सोमपालजी भन्नुहोस् त सबैको सेम हुन सक्छ म सबैसँग मिल्छु हो त्यस्तो के होइन आई मिन फेभरेट हुन्छ लाइक सन्दीप मेरो दुई तिनजना छन् दिपेन्द्र सिंह आइरी सन्दीप जोरा कमल आइरी अनि ब्याट माग्ने बेला तिमी मसँग मलाई के भन्छ मेरो ब्याट नयाँ चाहिँ दाइ हजुर मेरो एकदम क्लोज होइन सोमपालजीलाई भन्छु नि तपाईँले यहाँ दुइटाको कुरा भन्नुपर्छ नि तपाईँले फेरि यस्तो चेन्ज गरेर ल सोमपालजी खुलेर बोलिरहनु भएको छ तपाईँको कुराहरू पनि थाहा हुन्छ नि त थ्री थिङ्स पिपल डोन्ट नो अबाउट लाइक कम बोल्छ होइन फेसबुक बढी चलाउँछ एकदमै इन्स्टाग्राम अनि एउटा के हो भने लास्टवाला चाहिँ छोड्दैन एउटा उसको चाहिँ बोल्छ बोलेको होइन अनि बोल्छ अब एउटा त भइहाल्यो होइन अनि उसले मेहनत चाहिँ बहुत गर्छ टु बी अनेस्ट आए जहाँ छ आफ्नो मेहनतले गर्छ नो डाउट होइन कसैले फिल्डर ब्याट एकैचोटि ब्याट जेमा पनि उसले वर्क एकदमै राम्रो गर्छ होइन अब थर्ड त मलाई पनि थाहा छैन अब सोमपालजीको तपाईँ भन्नुहोस् न जुन चाहिँ मान्छेलाई थाहा छैन है धेरै सपोर्टिभ होइन यङस्टर धेरै नै सपोर्ट गर्नुहुन्छ दाइले चाहिँ होइन अनि अब त्यही हो म यस्तो दाइ पनि होइन हार्डवर्कमा धेरै विश्वास गर्नुहुन्छ कि अरू त त्यही दुइटै उहाँको दुइटा पोल खोलिदिनुहोस् न मैले तिनवटा भनेको थिएँ उहाँले दुइटा भन्नु बाँकीको दुइटा तपाईँ भनिदिनुहोस् न हजुरले जस्तो भन्नु गीता राम्रो बजाउँछ एकदम प्रो वाला कि लाइक मैले त सुन्दरामा देखेको थिएँ सुन्दरामा देख्नु भएको थियो एकदम हुन्छ नि हम्बल छ भन्छ त्यो एक्सपेक्ट गरेको थिइनँ अब लाइक हुन्छ नि मान्छेको लाइफमा एउटा पिकअप लाइन आउँछ क्या सबैभन्दा बेस्ट र सबैभन्दा वर्स्ट तपाईँको के थियो ठ्याक्कै वान लाइनमा भन्नुपर्दा बेस्ट मेरो वर्कलोड बढी भएर चाहिँ मेरो इन्जुरी स्टार्ट भएको थियो होइन त्यो चाहिँ वर्स थियो र बेस्ट मोमेन्ट चाहिँ मलाई लाग्दैन अहिलेसम्म आएको छ मेरो लाइफमा होइन बट फेरि पनि म नेपाल खेलेर चाहिँ मम्मीलाई फर्स्ट टाइम त्यो सुनको चुरा दिँदाखेरि चाहिँ मलाई लाग्छ मेरो बेस्ट मोमेन्ट त्यही थियो तपाईँको मेरो हुन्छ नि वर्स र त्यो हुन्छ नि एकदम अकवर्ड सिचुएसन चाहिँ मेरो फर्स्ट टुर थियो अन्डर 19 श्रीलङ्कामा फर्स्ट टुर थियो अनि म गएको थिएँ श्रीलङ्का खेल्न अनि गेम सकिसकेपछि हामीले त्यो हाम्रो अलाउन्सहरू पाएको थियो कि $300 अनि त्यो मैले वालेटमा राखेको थिएँ कि अनि त्यो आउने बेला त्यो हरायो कि मेरो वालेट नै हरायो $300 मैले हराइदिएको थिएँ उयो अनि त्यो चाहिँ मेरो वर्स्ट हुनुहुन्छ जस्ट बेस्ट भन्दा पनि वान अफ द बेस्ट यो भर्खर नेदरल्यान्ड्समा डेब्यू गरेँ त्यो डेब्यूमा मैले हुन्छ नि राम्रो गरेँ वान अफ द बेस्ट बेस्ट
अब मेरो चाहिँ हेर्ने भने म चाहिँ फर्स्ट टुर गरेर थिएँ आफ्नो कन्ट्रीबाट युएईमा अनि त्यतिखेर चाहिँ म आफ्नै बेस्ट फ्रेन्डको चाहिँ होइन उसरी म ब्याटिङ गरेर आएको थिएँ नेटमा होइन ऊ चाहिँ अगाडि दिप इन्द्र सिंह होइन अनि मेरो जुन सरले उसको चाहिँ यहाँ लाग्यो होइन अनि त्यो त्यसले गर्दा त्यो टुर चाहिँ त्यसले मिस गरेको थियो होइन त्यो चाहिँ मेरो वर्स्ट लाग्छ बेस्ट चाहिँ अलिक यसरी लाग्छ कोबाट सुरु गरौँ तपाईँबाटै गर्छु अघिदेखि नै म बोल्ने मौका पाएन भन्दै हुनुहुन्थ्यो मोस्ट रोमान्टिक थिङ्क होइन कोही केटीको लागि तपाईँ अहिलेसम्म गरेको कुन गीत गाउनु भएको थियो गाइदिनुहोस् न कस्तो रोमान्टिक थिङ्क र नि गीत गाएको भन्दा तपाईँले हेर्नुहोस् त्यो चाहिँ एकदम स्पेसल मोमेन्ट हो कि अनि मैले त्यो बचाएर राखेको छु आफ्नो वाइफलाई पछि तपाईँले त लभ म्यारेज पनि गर्नुभयो के गर्नुभयो त्यस्तो रोमान्टिक टाइपको केही कुराहरू हजुरको लाइफमा जति पनि मतलब वुमेन्सहरू छ उहाँलाई चाहिँ जति पनि हुन्छ नि लाइक स्पेसल फिल गराउनु चाहिँ एकदम इम्पोर्टेन्ट छ मलाई लाग्छ होइन अनि मैले चाहिँ आफ्नो वाइफको लागि चाहिँ त्यति राम्रो बिहे चाहिँ भएको थिएन अनि मैले चाहिँ घरमा जस्ट प्लान गरेको थिएँ कि म अब प्रतिभालाई चाहिँ बाहिर लगेर गएको थिएँ अनि भाइहरूलाई चाहिँ घरमा लाइक रेडी गर्नको लागि गरेको थिएँ जिम्मा 100 ब्यालिङहरू थिएँ क्या होइन अब भाइहरूले फुकेको थिएँ मैले फुके बिचरा होइन फुके मेरो लागि त राम्रो मेरो भाइहरूको लागि नराम्रो थियो होइन अनि सेकेन्ड चाहिँ अब पिक्चर्सहरू पनि एकदमै थियो मसँग अनि पिक्चरहरू बलमा चाहिँ पुरा लगाएको थिएँ होइन अनि मेरो लागि त एकदमै रोमान्टिक मुभमेन्ट थियो मेरो वाइफको लागि पनि बट मेरो भाइहरूको लागि अनि मेरो भाइहरू अहिले पनि भन्छन् दाइ भाउजूको बर्थडेमा तपाईँ घरमा नबस्नु नेपाली प्लेयरमा नहुने र क्रिकेट प्लेयरमा मात्र हुने बानी चाहिँ के हुन्छ नेपाल प्लेयरमा अनि अरू अरू गेमको प्लेयरहरूमा चाहिँ नहुने र नेपाली क्रिकेट प्लेयरमा मात्र हुने बानीहरू हुन्छ नि एउटा अरू प्लेयरलाई हामी थाहा छ तर सेयर नगरौँ त त्यस्तो मुभमेन्टहरू लाइक अनि भन्नु न त्यो त के फरक पर्छ र त्यो त जान्न जरुरी छ नि तपाईँहरूको फ्यान्सले मलाई के लाग्छ भने अरू टिममा अरू जति धेरै कन्ट्रीको टिमहरूसँग भेटेको छु प्लेयरहरूसँग पनि भेटेको छु होइन त्यो मुभमेन्ट्स चाहिँ उनीहरूमा देखेको छैन मैलेसम्म अहिलेसम्म तर हाम्रो नेपाल टिममा के छ भने केही सक्सेस कसैले पाएको छ अनि होइन त्यो चाहिँ पुरै टिमले सेलिब्रेट गर्छ त्यो चाहिँ मलाई एकदमै मनपर्छ अनि एकदमै राम्रो पनि लाग्छ तपाईँहरू पनि भन्नुहोस् न अहिले त अलिअलि फिल त गरिसक्नु भयो अन्डर 19 खेल्दा पनि खेल्नुभयो तपाईँहरूले होइन के छ त्यस्तो अब हुन्छ नि कुनै पनि टुरमा जाँदा या कुनै पनि टुर्नामेन्टहरू खेल्दा मलाई लाग्दैन हामी जस्तो इन्जोय कसैले पनि गर्छ कि टिममा नेदरल्यान्डहरू प्लेयर दिँदा मलेसियन प्लेयर दिँदा त्यस्तो चाहिँ लागेन हाम्रो टिम जस्तो होइन अब सबै डिफ्रेन्ट डिफ्रेन्ट होला है क्रिकेट ट्रेनिङमा चाहिँ मन नपर्ने रुटिन के हो वाइफ तपाईँलाई किन त्यस्तो गाह्रो हुन्छ वार्म अप यस्तो चिज हो गर्न जरुरी पनि छ होइन अनि सबभन्दा झ्याउ लाग्छ त्यही जुन आधा घन्टा छ नि सबभन्दा झ्याउ त्यसैमा लाग्छ कि लाइक एभ्री बडी खोल्नु पऱ्यो अनि त्यसपछि फेरि प्याड लगाउन किनकि हामी एकदम एक्साइटेड हुन्छ ब्याट्सम्यान ब्याटिङ गर्न बोलर बोलिङ गर्न होइन मलाई त लाग्छ अहिलेसम्म जति पनि प्लेयर देखेको छ कसैलाई मन लाग्दैन जस्तो लाग्छ मलाई अब त्यो फिल्डर ब्याट्सम्यान भन्ने त हुँदैन टिमले गर्नुपर्छ मलाई याद छ म हेर्दा हेर्दा सुतेको थिएँ त मुभी पछि लकडाउनभन्दा अगाडि हो क्या लकडाउनभन्दा पहिला दुबईमा एउटा मुभी हेर्दै सरसँग होइन अनि त्यो मुभी फेरि वाइफसँग हेर्नु पऱ्यो कि अनि म सुत्दै थिएँ
तपाईँको त बिहे भइसक्यो, अफकोर्स आफूले चाहेको जस्तै नै गर्लफ्रेन्डलाई नै बुढी बनाउनु भयो. कस्तो गर्लफ्रेन्डको चाहना छ? आफूलाई धेरै के होइन, आइमिन पहिला त केटी होस् अनि सिम्पल होस् अन्डरस्ट्यान्डिङ होस् के एउटा कुनै कुरा बकेट लिस्टमा राख्नु पर्यो भने सबैभन्दा माथि बकेट लिस्टमा राख्दाखेरि क्रिकेट केलाई राख्नुहुन्छ तपाईँबाट सुरु गरे? जस्तो बकेट लिस्टमा कुनै कुरा राख्नु पर्यो भने चाहिँ क्रिकेट बाहेक कुन कुरालाई चाहिँ राख्नुहुन्छ आफ्नो बकेट लिस्टमा? क्रिकेट बाहेक त त्यस्तो केही छैन कि मैले गरेको क्रिकेट बाहेक, अब सबै क्रिकेट रिलेटेड नै छ कि जस्तो भन्दा मिल्दैन के कुरा प्राइभेट. सम्भाव म चाहिँ फ्यामिली राख्छु होला. क्वेसन रिपिट, मैले आन्सर चाहिँ सेम सेम नगर्नु आउँछ. ओके, यदि तपाईँलाई एक दिनको लागि होइन एक दिनको लागि चाहिँ आफ्नो देशको कुनै पनि एउटा ठुलो पोजिसनमा हुने मौका पायो भने कुन पोजिसनमा हुन चाहनुहुन्छ? पिएमै हुन्छ नि, ठुलो त भन्दा ठुलो त के चाहियो, अभियसली पिएम हुन्थ्यो. किन प्रधानमन्त्री हुन मन छ? अनि किनकि अब सबैजनाले भन्छ कि गभर्मेन्टले के गर्दैन, गभर्मेन्टले के गर्दैन होइन, एकचोटि उहाँ गएर चाहिँ बस्न चाहन्छु कि के गर्न के सक्छु मैले भनेर. पहिला प्लान गरेर चाहिँ नजाने, त्यहाँ पुगेर चाहिँ पहिला एक दिन हुनु पऱ्यो नि त, एक दिन तपाईँको लागि यो एक दिन दिँदैछु भने त्यसपछि प्लानिङ. कस्तो टाइपको प्लान गर्नुहुन्थ्यो होला? लाइक सबभन्दा पहिला त्यहाँ जूमा जति पनि एनिमलहरू थियो तिनीहरूलाई छोडिदिन्थ्यो, टु बी अनेस्ट, कि जङ्गलमा लाइक आफ्नो, किनकि कसैलाई पनि अब लकडाउनमा हामी एक हप्ता रुममा बस्दाखेरि यति गाह्रो हुन्छ नि, त्यो कति वर्षदेखि तिनीहरू बसेको होला होइन, त्यो चाहिँ मलाई एकदमै नराम्रो फिल हुन्छ एनिमल्सको लागि होइन. त्यो गर्थ्यो र अब सेकेन्ड चाहिँ अब रोडहरू बनाउँथ्यो, किनकि रोड राम्रो भएपछि अभियसली सबै चिजहरू राम्रो हुन्छ होइन. अनि त्यसपछि अब रोड राम्रो भएपछि चाहिँ कसरी गर्न सकिन्छ होइन, त्यसमा काम गर्थ्यो होला. तपाईँलाई एक दिनको समय दियो भने कुन पोजिसन चाहनुहुन्थ्यो? कुन ठाउँको सिएम चाहिँ बिरगन्जको जस्तो कल्चर छ, मेन्टालिटी छ, अब कोही पनि हुन्छ नि हजुर, जस्तो कि मैले यहाँ कोहीसँग बिहे गरेको छ काठमाडौँ केटीसँग, जानै मान्दिनँ कि बिरगन्ज, किनकि त्यहाँको त्यो मेन्टालिटी छ नि मान्छेहरूको जुन थट प्रोसेस छ त्यसले धेरै नै हुन्छ नि एकदम गाह्रो गरिदिएको छ कि त्यसपछि चाहिँ उहाँ उतातिरको जति पनि रोडहरू छ, इन्भाइरोमेन्टहरू छ, त्यो चाहिँ चेन्ज गर्थ्यो. तपाईँ पोलिटिकल ध्यान छैन भन्नुभयो, इफ तपाईँ एक्टर भएको भए चाहिँ कुन चाहिँ एक्ट्रेससँग डेब्यू गर्नुहुन्थ्यो नेपाली? ल इन्डिया नै भनिदिनुहोस् न त, बलिउड अनि नेपाली सङ कुन चाहिँ सुन्नु भएको छ? चलाउँदै बतास थोरै गाइदिनुहोस् न, मलाई गाउनै आउँदैन, यही प्रब्लम हो कि सुन्छु मान्छे. दुई लाइन गुनगुनाइदिनु, जस्तो आउँछ त्यस्तै गाइदिनुहोस् न. तपाईँ एकछिन तपाईँको टर्न आउँछ.
मैले भने नि मलाई गीता गाउनु छ मलाई एकदम हुन्छ नि बारिस फिल हुन्छ तर गाना त उसँग गर्नु के उसले तपाईँको सिनियर पनि हुन्छ यस्तो राम्रो गीत गाउन राम्रो गाउँछ उसले यो मन एक्लै गुनगुनाउँछ गीत भन्दै मलाई डान्स चाहिँ एकदम मनपर्छ होइन अब त्यही उसलाई पनि थाहा छ हामीले डान्स कति गर्छौँ बिहाइन्ड द सिन हामी गराउँछौँ तपाईँलाई त अझै धेरै थाहा होला दुईजना डेब्यू गरेर मान्छे भएको छ तपाईँ फर्स्ट नेपाली ओडिआईको क्याप्टेन हो कि होइन सही भनेको उहाँले हामीसँग जज पनि राखेको छौँ हामीले नेपाली क्रिकेट टिममा चाहिँ कुन कुरा चेन्ज गर्नु पर्यो भन्ने चाहिँ चेन्ज गर्नुहुन्छ आई थिङ्क पहिलाभन्दा सबै अहिले राम्रै हुँदैछ चेन्ज नै भइसकेको जस्तो लाग्छ सोमपालजी क्रिकेट टिममा कि क्रिकेटमा क्रिकेटमा क्रिकेट टिममा क्रिकेट टिममा त केही पनि चाहिँदैन चेन्ज गर्ने किनकि एकदमै लाइक एकजुट छ त एकदम इम्पोर्टेन्ट चेन्ज गर्नै पर्दैन होइन र क्रिकेटमा चाहिँ मलाई लाग्छ म्याचेसहरू बढी गराउनु पर्छ किनकि हामीलाई अब यो 15-20 या 30 एउटा टिम भन्दाखेरि चाहिँ त्यति राम्रो बन्दैन कम्पिटिसन पनि हुँदैन होइन त्यसले गर्दा चाहिँ क्रिकेटहरू चाहिँ गराउँथे गेम खेल्दाखेरि चाहिँ सबैभन्दा धेरै वर्ड गर्ने कुन चाहिँ वर्ड युज गर्नुहुन्छ ग्राउन्डमा देखिराखेको हुन्छ क्रिकेट प्लेयरहरू ब्ला ब्ला टाइपको कुराहरूको कुन वर्ड युज गर्नुहुन्छ सबैभन्दा धेरै नो वेट ब्याटिङ गर्दा त त ब्याटिङ गर्दा भयो ब्याटिङ गर्दा फिल्डिङ गर्दा फिल्डिङ गर्दा कम अन बॉयज त्यही हो सिम्पल गाली गाली स्लेजिङ स्लेजिङ म त गर्दैन स्लेजिङ तर भइरहन्छु है स्लेजिङ स्लेजिङ भइरहन्छ दिप्पीले गर्छ नेपालीमा इङ्ग्लिसले नेपालीमा के भन्छ सबैले गेम खेल्दै जाँदा ठ्याक्कै जोडिहाल्यो इन्सिडेन्ट भएको छ गेम खेल्दैन कोहीसँग रिस उठेर पनि नेपालीमा गाली गर्दै लाग्छ गर्नु भएको छ तपाईँले एकचोटि परेको थियो जब परेको थियो त्यस्तो डिस्कस परेको थियो बङ्गलादेशसँग खेलेको थियौँ अन्डर 19 अनि त्यो बलरले हुन्छ नि बाउन्सर फालेको थियो अनि मैले छोडिदिएको थिएँ अनि आएर त्यो भइरहेको थिएँ वर्ल्ड कप खेल्न जाँदा चाहिँ आफ्नो टिमबाट को नखेलिदियो हुन्थ्यो योभन्दा बेस्ट डिजर्भिङ पर्सन अर्को छ जस्तो लाग्छ राम्रै थियो किनकि मैले धेरै चिनेको पनि थिएन म 2-3 महिना भएको थिएँ नेपालमा त्यो प्लेयरहरूको आइडिया थिएन त्यतिखेर गरी होइन अनि टिमहरू पनि प्लेयरहरू पनि बढी देखेको थिएन त्यसले गर्दा सबै डिजर्भ थियो र अहिले जाँदाखेरि चाहिँ अब वर्ल्ड कप खेल्न जाँदाखेरि चाहिँ अब हेरौँ न जाने बेला ट्रान्सलेट गर्नु ल एउटा वर्डलाई नेपाली वर्ड भन्छु इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ तपाईँ इङ्ग्लिसमा ट्यालेन्ट छु इस्कुस भन्ने तरकारी थाहा छ इस्कुस भन्ने तरकारीलाई इङ्ग्लिसमा के भन्छ
मैले पहिला त इस्कुस बनायो के हो त्यही त्यही थाहा छैन कस्तो नराम्रो नेपालीहरू थियो के हो त्यो सब्जीहरू थियो त्यही त मलाई थाहा छैन मैले खास पनि छैन इस्कुस रिसर्च गरेर मलाई पर्सनली म्यासेज गर्नु तपाईँहरूले ल ओके डाउनलोडलाई नेपालीमा के भन्छ डाउनलोडलाई के भन्छ मैले त डाउनलोडै गरेछ नेपालीमा गरेछ होइन फेरि म पनि डाउनलोड बरु त्यो पनि डाउनलोड नेपालीमा लिएर डाउनलोड गरेछ ल यो पनि रिसर्च गरेर मलाई भन्नु है त कुन देशको ग्राउन्डमा चाहिँ गेम खेल्न मन छ ल डेब्यू गरेका मान्छेहरूलाई सोध्छु अस्ट्रेलिया लर्ड्स तपाईँलाई मलाई वानखेडेमा खेल्न चाहिँ मन छ एकदम मुम्बई मुम्बई वानखेडे ओके कुन नेपाली क्रिकेट चाहिँ जति बेला पनि फोनमा झुन्निराख्छ सन्दीप लामिछाने सन्दीप ज्वरो अब अलिकति फरक तरिकाले सोध्छु एकदमै सेटिस्फाइङ गेम हुन्छ नि एकदम लाइक त्यस्तो टाइपको कुन गेम चाहिँ भएको छ तपाईँलाई तपाईँ धेरै खेलिसक्नुभयो टुर्नामेन्ट यो चाहिँ राम्रो थियो गेम चाहिँ कहिले त्यस्तो मलाई फिल भएको छैन अझैसम्म हजुर तपाईँहरूलाई तपाईँहरू एकदम सानो हुनुभयो कि टक्कै एउटा भन्नु थियो अर्को हाल्नु अन्त त्यसपछि इजी हुन्छ क्या एज एन इन्डिभिजुअल कि एज अ टिम एज अ इन्डिभिजुअल एज अ टिम इपिएल फाइनल फेभरेट पोजिसन फिल्डमा कुन पोजिसन चाहिँ मनपर्छ पोइन्ट स्लिप मिड अफ मिड अन बेस्ट फुटबलर नेपालको नेपाली फुटबल टिमको म आफै पनि किपर हुन्छु किरण है मलाई चाहिँ अञ्जन विष्ट एकदमै मनपर्छ किनकि उसको स्प्रिन्ट चाहिँ एकदमै मनपर्छ उसको क्रिकेटर नभएको भए के भन्नुहुन्थ्यो होला आर्मी किन बुवाले जबरजस्ती छिराउनुहुन्थ्यो तपाईँ मेरो पहिल्यैदेखि एउटा जुन चाहिँ रेस्टुरेन्टहरू खुल्ने ठुलो रहर थियो सो कुन टिम मेम्बरसँग चाहिँ सुत्न चाहनुहुन्न कि सँगै विक्रम सम्मा म होटेलमा होइन एउटै मान्छेसँग म रुम सेयर गर्छु त्यो सन्दीप ज्वरा अरूसँग त म दिपेन्द्र सिंह अब त्यसमा के भयो होइन उसँग त रिसेन्टली भर्खर भएन कोसँग सोच्दै गर्नु तपाईँ भन्नु त एन्सर सोध्छु ल ब्याक टु यु हेर्नु सबभन्दा बेस्ट थिङ के हो कि बेड दुइटा हुन्छ कि सजिलो हुन्छ कि मलाई चाहिँ विक्रम सोपसँग एकचोटि लाइक रुम सेयर गर्थे अनि त्यसपछि चाहिँ हवाई बनाएर मैले त्यसरी कोहीसँग त्यस्तो रुम त सेयर गरेन अहिलेसम्म होइन अब म जो जतिसम्म बसेछु सबै राम्रो छ त्यस्तो एक्सपिरियन्स छैन क्रिकेट रेकर्ड यदि राख्नु पऱ्यो भने भनौँ न आफू आफ्नो रिटायरमेन्ट अगाडि चाहिँ राख्नु पऱ्यो भने चाहिँ कुन चाहिँ रेकर्ड राखेर चाहिँ रिटायर्ड हुन मन छ सम्पालजी रेकर्ड भन्दा नै मलाई चाहिँ लाइक क्रिकेट छोड्नभन्दा पहिला चाहिँ मलाई दुइटा ओडिआई वर्ल्ड कप खेल्न चाहिँ एकदमै मन छ एकदमै तपाईँलाई रेकर्ड चाहिँ म छ ओभरमा छ सक्छु मलाई अब टेस्ट खेल्नु मन छ अन्डर 19 टिमसँग जोसँग खेल्नु भएको थियो नि त्यही टिमसँग नै स्टिल खेलिरहनु भएको छ अहिले पनि कि चेन्जेस भयो साथीहरू फेरबदल भयो कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुँदैन छ जस्तै अब उसँग त म अन्डर 16 बाट खेलेको होइन जस्तै दिपेन्द्र छ कमल छ सन्दीप सबै छ सन्दीप लागि सानो आरिफ शेख तपाईँको लास्ट टाइम खेलेको अन्डर 19 अनि सँगै नै खेलेर आऊ कमल आइरी सन्दीप जोरा सँगै नै खेलेर आउँछु डिजर्भिङ टिम मेम्बर हुन्छ नि जो चाहिँ अन्डर 19 खेल्यो तर अहिले चाहिँ उहाँ खेल्न पाइरहनु भएको छैन कोही मिस भएको त्यस्तो मान्छे रोहित पौडेल म जत्र अन्डर 19 थिएँ मलाई चाहिँ अमर रोटेला एउटा प्लेयर थियो त्यो एकदमै राम्रो थियो त्यतिखेर त्यो बेला होइन अनि त्यो बेला चाहिँ मैले गर्दा चाहिँ ऊ टिममा परेको थिएन होइन त्यसले गर्दा चाहिँ भनौँ न त्यो नेसनल टिमको पनि क्याम्पमा पर्न सकेन नभए त्यो चाहिँ कहीँ न कहीँ चाहिँ नेपाल खेल्ने प्लेयर हो जस्तो चाहिँ मलाई लाग्छ ओके फेभरेट
ब्याटम्यान बलर र फिल्डर होइन सरी ब्याट्सम्यान सरी ब्याट्सम्यान होइन इन्टरनेसनलको भन्नुपर्दा अनि नेपालको पनि फेभरेट सचिन तेन्दुलकर ओके नेपालको दिपेन्द्र सिंह गैरी पारस खड्का फिल्डर हेर्दाखेरि अभियसली जन्डी रोड नेपालको हेर्दाखेरि दिपेन्दर सिंह ऐरी र कुशल गुर्ते पेस बोलर हेर्दाखेरि चाहिँ सोय भक्तर डेल स्टे नेपालको हेर्दाखेरि चाहिँ म करण केसी चाहिँ एकदम मनपर्छ तपाईँलाई ब्याट्सम्यान चाहिँ इन्टरनेसनल केएल राहुल नेपालमा चाहिँ मनपर्ने शरद शरद दाई अनि बोलर चाहिँ इन्टरनेसनल जोफ्रा आर्चर नेपालको चाहिँ फिल्डर चाहिँ अब रविन्द्र जडेजा इन्डियाको नेपालको चाहिँ दिपेन्द्र सिंह तपाईँलाई म चाहिँ इन्सपायर भएको अस्ट्रेन क्रिकेट हेर्दा जहिले पनि होइन उसरी मलाई अल टाइम फेभरेट प्लेयर चाहिँ रिकी पोन्डिङ लाग्यो जहिले पनि उसलाई म जहिले फलो नै गरेर आउँछु नेपालको पनि भन्नुपर्ने हुन्छ है नेपालको चाहिँ अब दिपेन्द्र सिंह है रोहित पौडेल अन्त एज अ फिल्डर हेऱ्यो भने एन्ड्रु साइमन्स रविन्द्र जाडेजा होइन अनि अब नेपालकै हेऱ्यो भने नेपालकै हेऱ्यो भने दिपेन्द्र सिंह गैरी एज बलर चाहिँ अब इन्टरनेसनली प्याट कमिन्स होइन अनि नेसनलमा चाहिँ कमल सिंह गैरी सबैभन्दा धेरै कुन एप युज गर्नुहुन्छ म चाहिँ इन्स्टाग्राम चाहिँ धेरै युज गर्छु कति छन् फलोवर्स यहाँ भनेपछि बढ्छ फेरि पनि कुरा घुमाइ फिराइ गर्दा त्यही नै आउँछ होइन सबैभन्दा मनपर्ने क्या अहिलेसम्मको हुन्छ नि लाइक एकदमै जति सुने पनि सुनिराखौँ जस्तो लाग्ने गाना चाहिँ के हो जति सुन्दा पनि नअगाउने अगर तुम साथ भए अरिजित सिंह दुईलाई बाँकीकोले सोचिराख्नुहुन्छ तेरे सपनों में नाराजी मुझे लगता है कि बात दिल की होती लफ्जों की धोखेबाजी तुम साथ हो या ना हो क्या फर्क है ओके म यु यु पछि फेरि तपाईँसँग आउँछु ब्याक टु तपाईँ मैले अघि भनेको थिएँ स्किप गर्न पाउँदैन भनेर देन मलाई चाहिँ त्यही खामोसी अरिजित सिंहको यो त स्किप गर्नै नपाउने क्वेसन हो क्या मेरो उसले भाइदिएको हो त्यस्तो हुँदैन भन्ने त स्किप गर्नै नमिल्ने क्वेसन हो नि त क्या उस गली में कभी तेरा जाना हुआ जहां से जमाने गुजरे जमाना हुआ मेरा समय तो वहीं पे ठहरा हुआ बताऊं तुम्हें क्या मेरे साथ क्या क्या हुआ तपाईँ दोहोरी गानाहरू गाउनुहुन्छ भन्ने सुनेको थिएँ
एउटा क्वेसन मैले भन्ने बित्तिकै सोमबाजीले एकदम तपाईँको ब्याक टु ब्याक कुराहरू खोलिरहनु भएको छ क्या होइन सोमबाजीले भर्खरै भन्नुभयो डोरीको लागि फेरि अगाडि पार्टनर पनि छ नि आफ्नै आफ्नै गीत थियो दोरी गाना चाहिँ पहिला म स्कुलमा पढ्दा धेरै सुन्थेँ होइन ओडिसा स्कुलमा पढ्दा अब दोरी गानाहरू म फ्यान थिएँ सुन्दैन कोबाट सुरु गर तपाईँबाट सुरु गर्छु नि तपाईँको क्याप्टेनको चाहिँ होइन सबैभन्दा त्यो सुन्दा सुन्दा रिपिटेड क्वेसन हुन्छ नि सुन्दा सुन्दा दिक्क लागेको कुरा चाहिँ के छ बारम्बार एउटै कुराहरू रिपिट गरिराख्ने तपाईँको क्याप्टेन जो हुनुहुन्छ उहाँको त्यस्तो मलाई चाहिँ उहाँसँग अब त्यस्तो त मलाई केही पनि लाग्दैन उहाँको सब कुराहरू मलाई मनपर्छ होइन कहिले काहीँ हुन्छ नि रिपिट गरिरहेको छ दिक्क लाग्छ यो कुरा चाहिँ नभन्दै हुन्थ्यो टाइप मलाई पनि धेरै थाहा होला बोलेर थाहा छ भन्नु त्यही भन्नु इजिली गेमलाई चाहिँ धेरै टाइम दिक्क लाग्छ दिक्क लाग्ने कुरा भन्नुहोस् न दिक्क लाग्ने बोल्दाखेरि बोल्दाखेरि जस्तो लाग्छ त्यहाँ धेरै हुनुहुन्छ कि अब के हुन्छ मैले हुन्छ नि जस्तो भने जस्तो लाग्छ कि तपाईँलाई थाहा छ यहाँ बोलिङ गर्दा यही हुनुहुन्छ त्यो चाहिँ लाइक एभ्री बोन भन्छ कि दाइले चौको खाएपछि आइपिएल खेल्न पाउनु भयो भने चाहिँ कुन चाहिँ टिमबाट खेल्न चाहनुहुन्छ टिम भन्दा पनि बस आइपिएल खेल्न पाउनु बस आई एम रेडी त्यस्तो टिम छैन खास केही छैन त बट फेरि पनि मुम्बईमा जाउँ जस्तो लाग्छ किनकि सचिन तेन्दुलकर छ त्यसले गर्दा चाहिँ उहाँसँग भेट नै पाउँछ कि जस्तो लागेर चाहिँ मलाई लाग्छ कि मुम्बईले पिक गरोस् जाँदा एकचोटि तपाईँ म सोधिहालेँ ठ्याक्कै प्रसङ्ग सोध्दा यस्तो पनि हुन्छ र प्लेयरहरूसँग भेट्नलाई पनि नेपाली प्लेयरलाई चाहिँ यस्तो गाह्रो छ अरू अरू प्लेयरहरूसँग भेट्नलाई त्यति नजिकको सम्बन्धहरू छैन या पहिला कहिले त्यस्तो मौका नजुरेर या त्यस्तो केही भएर किन लाइक सचिन इफ समथिङ फर मी लाइक गड होइन र यति मलाई थाहा छ मेबी एक दिन उहाँसँग भेट्छु होला त्यसले गर्दै म क्रिकेट खेलिरहेको होइन मेरो लाइफमा दुइटा क्रिकेट प्लेयर यस्तो छ जहाँ जो मलाई लाग्छ कि गड जस्तै एउटा पारस खड्का एउटा चाहिँ सचिन तेन्दुलकर पारस दाई त हुनुहुन्छ उहाँसँग होइन गइरहन्छु घर पनि गइरहेको हुन्छ बट सचिनसँग चाहिँ त्यस्तो अहिलेसम्म भएको छैन जस्ट मैले हेरेको मात्रै छु एक दुईचोटि होइन भेट्न चाहिँ भेटेको छैन कुरा पनि गरेको छैन बट आई नो कि एक दिन चाहिँ म भेट्छु उसँग मेन्टालिटी थापाको
दिल्ली क्यापिटल्स होइन मलाई त एकचोटि किपर्निङको कोचिङ हेर्नु मन लाग्यो उसको उसले जसरी क्याप्टनसिप गर्थ्यो अस्ट्रेलियादेखि त्यो सिक्ने मलाई फेभरेट क्याप्टेन रिसेन्टली तपाईँको फेभरेट क्याप्टेन लाइक म दुइटै कप्तानको अन्डर खेलेको छ अहिलेसम्म होइन एउटा पारस दाई एउटा ज्ञान दाई होइन त्यसले गर्दा चाहिँ ज्ञान दाईसँग चाहिँ अब धेरै टुर्नामेन्टहरू खेलेको छुइनँ बट मलाई याद छ जत्र म फर्स्ट टाइम नेपाल टिममा डेब्यु गरेर आएको थिएँ र पारस दाई हुनुहुन्थ्यो होइन त्यत्र मलाई राम्ररी नेपाली पनि बोल्न आउँदैन अनि उहाँले चाहिँ जसरी मलाई ब्याक गर्नुहुन्थ्यो र जसरी सपोर्ट गर्नुहुन्थ्यो त्यो चाहिँ एउटा डिफ्रेन्ट लेभल थियो त्यसले गर्दा चाहिँ मेरो मलाई के लाग्छ नि पारस दाईको ठाउँ चाहिँ बेस्ट कप्तानिङको अरूले चाहिँ मेरो लाइफमा कसरी लिँदैन होला जस्तो मलाई फिल हुन्छ ब्याटिङ गर्ने मान्छेलाई सोच्छु कुन बलरलाई चाहिँ फेस गर्न मन लाग्दैन लाइक यसले बल नगर मलाई यसले मेरो टर्नमा बलिङ नगर्दै हुन्थ्यो त्यस्तो हुन्छ है कि मैले चाहिँ सोधिहालेँ तर त्यस्तो फिल हुन्छ होला नि त होइन कुन बलरलाई चाहिँ फेस गर्ने इच्छा छ लाग्दैन या रिसेन्टली गेम खेल्नुभयो तपाईँहरूले हुन्छ नि त्यति बेला पनि त्यस्तो महसुस भयो होला अहिलेको त्यस्तो केही छैन बट यदि पहिलाको कुरा गर्नु त्यो गर्नुहुन्छ भने सोएब अख्तर हुनुहुन्थ्यो नि पहिला अब उहाँको बल यदि खेल्न परेको भए सायद अभियसली मलाई पनि सोएब अख्तर चाहिँ एकदमै र आचार चाहिँ एकदमै नराम्रो लाग्छ यस्तो लाग्छ कि छाती नै फोडिदिन्छ जस्तो लाग्छ उनीहरूको बाउन्सले उनीहरूको बल चाहिँ कहिले खेल्न नपरोस् ओके अब आइक्यू अलिकति चेक गर्छु ल नेसनल एन्थमको लिरिक्स कसले बनाएको या लेखेको भनौँ न पढाइ गरे होइन तिमी नेपाली थाहा थियो बरु पछाडिको माइला म भन्दैछु मेरो साइडबाट पनि माइला रिसर्च गरेर त्यो पनि प्रधानमन्त्रीको नाम फुल नेम राष्ट्रपतिको नाम अरू नबोल्नु न खेलकुद मन्त्रीको नाम अहिलेको रिसेन्ट खेलकुद मन्त्रीको नाम ए रिसेन्ट यार चेन्ज भयो नि त यता हैन खेल्नु मन हो हैन उहाँ त राजनीतिको हो है अनि से लाग्यो यही छ कि म नेपाली अवार्ड दिएपछि थाहा हुन्छ के अवार्ड अवार्ड दिएपछि थाहा हुन्छ सुम्बाजी तपाई त पुरानो हुनुहुन्छ अपडेटेड हुनुहुन्छ होला नि एकदम अपडेट छ त मन्त्रीज्यू अलिकति नोटिस गर्नु होला तपाईँका नेसनल प्लेयरहरूलाई तपाईँको नाम छैन दावा लामा तामाङ रिसेन्टली नेपालमा कतिवटा प्रदेश छ कतिवटा डिस्ट्रिक्ट छ एउटा
पारस दाईको बढ्ने चाहिँ एकदमै राम्रो हुन्छ होला किनकि उहाँले डिभिजन 5 4 3 2 अनि ओडिआई वर्ल्ड कप एउटा जर्नी त्यो जर्नी चाहिँ डिफ्रेन्ट लेभलको जर्नी थियो. मलाई लाग्छ पारस दाईको ज्ञान दाईको दुइटाको होइन पार्टनरसिप देखाउँदाखेरि या फ्रेन्डसिप देखाउँदाखेरि त्यो चाहिँ एकदमै राम्रो देखिन्छ. मेरो लागि चाहिँ त्यो विनोद दास दाई भन्ने हुन्छ हाम्रो उहाँ पनि एउटा हुन्छ नि एकदम सानो फ्यामिलीबाट आएर आफ्नै त्यो क्यापेबिलिटीले गर्दा माथिसम्म पुग्नुभएको अलिकति नेसनल भइदिउँ न बाहिर जाँदाखेरि लाइक तपाईँले भन्नुभएको थियो आफ्नो त्यो गाडीमा बसिसकेपछि त्योवाला फिल आउँछ तपाईँले जस्तो स्टेडियममा धेरै मान्छेहरू आएर चेयर गरिदिँदाखेरि अघि त फरक वाला इन्भाइरोमेन्ट आउँछ अलिकति फरक. नेपालको नेसनल फ्ल्यागमा चाहिँ कतिवटा कलर छ? रेड ब्लू व्हाइट रङ नेपालको नेसनल फ्ल्यागमा कुन चरा छ? रातो चन्द्र सूर्य चरा छैन त्यस्तो भयो तपाईँलाई थाहै छैन चरा छ कलर भन्नु भएन नि तिनवटा रेड ब्लु व्हाइट रिसर्च गर्नु होला सब गलत छ हजुरले भन्नु न हजुरले हामीलाई सिम्रिक कलर हो रेड कलर होइन नेपालको सिम्रिक कलर रातो निलो कतिवटा छ तर हामीले सो बाहिर गएर सोच्ने कि नेपालको फ्ल्याग कलर के छ नि व्हाइट सरी रेड भन्छ नि त होइन त्यो चाहिँ चरा छैन एनिवेज भन्दा भन्दाखेरि त के बुझ्नु त्यही बुझ्नै खोजेको हो. अर्को नेपाल सरकारको मन पर्ने कुरा र मन नपर्ने कुरा सम्पालजी. मन पर्ने कुरा त्यस्तो खै मलाई त केही पनि मन पर्दैन. किन मन पर्दैन खै लाइक मान्छेहरूलाई मलाई त्यस्तो केही मन नपर्ने कुरा चाहिँ होइन मन नपर्ने कुरा चाहिँ लाइक हामी ढिलो भयो लकडाउन गर्नको लागि या फेरि हामीले अघि लाइक जति हामी लकडाउन गरिरहेको छौँ यति गर्ने इम्पोर्टेन्ट थिएन कि जस्तो मलाई लाग्छ. एयरपोर्ट या बोर्डरहरू बन्द गरिदिएको भए मेबी यति मारामारी हुन्थेन कि जस्तो मलाई चाहिँ फिल हुन्छ. मनपर्ने के छ काठमाडौँको भन्छु चाहिँ अब काठमाडौँको हुन्छ नि ट्राफिक लाइटहरू छ त्यो चाहिँ एउटा राम्रो साइन हो कि सबैको लागि सबैले फलो पनि गर्दैछन् अब सकेसम्म त्यो ट्राफिक जामहरू पनि एकदम त्यो कम भयो भने सबै सजिलो हुन्छ. खै अब यो भन्ने सही हो कि गलत हो मलाई त सिस्टमेटिक गयो नि ठिक लाग्छ कसैले जान्छ भन्ने सही हो कि गलत थाहा छैन तर सिस्टम नै मन पर्दैन कस्तो भइदियो भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ. त्यही अब सिस्टममा जानु पऱ्यो सबै कुरा होइन टाइममा हुनु पऱ्यो सबै कुराहरू होइन ढिलो हुनु भयो भने के ढिलो भएको छ र त्यस्तो ढिलो त के के भइरहेको छैन हाम्रो धेरै चिज ढिलो भइरहेको छ भन्न पनि भन्न नमिल्ने हो सम्भाजी अलिक प्रष्ट बोल्नुहुन्छ नि भनिदिनुहोस् न के ढिलो भयो यति प्रष्ट बोल्दा ओके अब अन्तिममा चाहिँ अलिक रमाइलो गराउने कोसिस गर्छु होइन एउटा एउटा पोल खोलिदिनुहोस् त सोमपालजी उहाँहरूको जुन चाहिँ झन् अहिलेसम्म दर्शकलाई थाहै छैन पर्सनली लाइफ त खोल्नु हुँदैन पर्सनल लाइफ पर्सनल लाइफ हुन्छ होइन त्यसले गर्दा चाहिँ त्यस्तै नछिरौँ र त्यस्तो पोल खोल्नेवाला लाइक उसले गिटार राम्रो बजाउँदैन भन्ने म भनिरहेको छु उसले गिटार बजाउनै सक्दैन आसिफ आसिफ चाहिँ एकदमै राम्रो कमेडी गर्छ कसैलाई थाहा नहोला बोल्दैन तर बोल्यो भने चाहिँ एकदम कमेडी गर्छ यही
ओके अहिलेलाई भने म बिदा हुन्छु. सम्पूर्ण कुराहरू समेट्ने कोसिस गरेको थिएँ र सकेसम्म समेटे पनि होला, तपाईँहरूलाई रमाइलो पनि लाग्यो होला. कोरोनाको टाइम छ, सुरक्षित बस्नु होला, स्वस्थ रहनु होला र फेरि पनि यस्तै इन्टरटेनिङ कुराहरू कोरोनाको एपिसोडमा लिएर उपस्थित नै हुनेछु. अहिलेलाई भने बिदा दिनुहोस्. नमस्कार.